यसरी हामीले जनआवाजहरू कुरीति र व्यथितिका बिचमा यहाँ सदनमा गरिमामय सदनमा आवाजहरू राखिरहँदा नाति नातिनाको संज्ञा दिइन्छ. हो, नाति नातिना नै हो. डिठा साहेबहरू, डिठा साहेबहरू, काजी साहेबहरू, अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो. सक्षम नाति नातिना हो. नाति नातिना ती नाति नातिना होइनौ जो मन परेको छोरालाई भनेको जति अबुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुलेका नाति नातिना चाहिँ हामी होइनौ. सम्माननीय सभामुख महोदय, यो सम्माननीय सदन हो. यो सम्माननीय सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन्. हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला. त्यसैले अबुताली भन्ने शब्द, अबुताली भन्ने शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको, यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी, जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति यो उसबाट हटाउनको लागि आग्रह गर्दछु. धन्यवाद. यसमा सरकार जवाबदेही हुन्छ कि हुँदैन? सरकार यसको जवाब दिन्छ कि दिँदैन? यो सरकार नैतिकवान छैन, छ भने किन प्रदर्शन भएन भन्ने प्रश्न गर्न चाहन्छु. गुन्डा नायिकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो. माननीय सदस्य, आकस्मिक विषयमाथि केन्द्रित रहनुहोस्. तपाईँ जे बोल्दै हुनुहुन्छ यो मेरो विचारमा आकस्मिक विषय होइन. त्यस कारणले गर्दा हाम्रो आकस्मिक समस्याहरूमाथि केन्द्रित भएर बोल्ने भूमिका सहित राख्न खोजेको. अनुसन्धानका घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो. मुख महोदय, नयाँ गठबन्धन बन्दै गर्दा, नयाँ सरकार बन्दै गर्दा हामीलाई थाहा थियो कि यो सरकारका उद्देश्यहरू स्पष्ट रूपमा हामीलाई थाहा थियो. त्यसका श्रृङ्खलाहरू देखिन थालेका छ. सबभन्दा पहिलो श्रृङ्खला सरकार गठन पश्चात मन्त्रीमण्डल बन्दा नै देखिया थियो. अनुसन्धानका घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो. यो पहिलो श्रृङ्खला भयो. दोस्रो श्रृङ्खला प्रादेशिक मन्त्रीहरू बनाउँदाखेरि देखिया छ. गुन्डा नायिकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो. माननीय सदस्य, आकस्मिक विषयमाथि केन्द्रित रहनुहोस्. तपाईँ जे बोल्दै हुनुहुन्छ यो मेरो विचारमा आकस्मिक विषय होइन. त्यस कारणले गर्दा हाम्रो आकस्मिक समस्याहरूमाथि केन्द्रित भएर बोल्ने भूमिका सहित राख्न खोजेको हो. यो दोस्रो श्रृङ्खला भयो. तेस्रो श्रृङ्खला छ सभामुख महोदय. तेस्रो श्रृङ्खला भनेको एक अब्बल राष्ट्र सेवक कर्मचारीलाई, डिआइजी मनोज केसीलाई कसरी सर्व गरियो? शपथ विश्वासको मत लिएको दुई दिनभित्रमा सरुवा गरियो. किन, के का लागि, के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ. काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि. म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको, डिआइजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न. सम्माननीय सभामुख महोदय, यसरी हामीले जनआवाजहरू कुरीति र व्यथितिका बिचमा यहाँ सदनमा, गरिमामय सदनमा आवाजहरू राखिरहँदा नाति नातिनाको संज्ञा दिइन्छ. हो, नाति नातिना नै हो. डिठा साहेबहरू, डिठा साहेबहरू, काजी साहेबहरू, अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो. सक्षम नाति नातिना हो. नाति नातिना ती नाति नातिना होइनौ जो मन परेको छोरालाई भनेको जति अबुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुलेका नाति नातिना चाहिँ हामी होइनौ. सम्माननीय सभामुख महोदय, सभामुख महोदय, यही बिचमा गत शुक्रबार मौद्रिक नीति आएको छ.
मौद्रिक नीति आउँदै गर्दा म 78 सालको साउनको मौद्रिक नीति स्मरण गराउन चाहन्छु। मान्य सदस्य किन उभिनु भएको छ एकैछिन तपाईँ रोक्नुहोस्। पहिला विषय के हो तपाईँ के नियम आपत्ति हो कुन नियम अन्तर्गत के आपत्ति हो कुन नियमावली हो यो नियम बिचमा रहेर म चाहिँ सम्माननीय सभामुख महोदय यो सम्मानित सदन हो यो सम्मानित सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन् हामीलाई आवेशमा आएर उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला त्यसैले अपुताली भन्ने शब्द अपुताली भन्ने शब्द के भन्न खोजिएको कसलाई भन्न खोजिएको यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति यो उसबाट हटाउनको लागि आग्रह गर्दछु धन्यवाद। सन्देश आफ्नो कुरा संक्षिप्तमा राख्नुहोस् तपाईँको निर्णय सम्माननीय सभामुख महोदय गत 78 सालको साउन 29 गते मौद्रिक नीति आएको थियो त्यो मौद्रिक नीति आउँदै गर्दाखेरि निजी क्षेत्रहरूलाई अङ्कुश लगाउने क्रूर खालको मौद्रिक नीति आयो यसका विरुद्धमा निजी क्षेत्रले सशक्त आवाजहरू उठायो नेपालको पुँजी बजार क्षेत्रबाट त आन्दोलन नै भयो यही बिचमा गरिमामय सदनमा पटक पटक मौद्रिक नीतिका समीक्षाहरू आउनै लाग्दाखेरि यी पोलिसीहरू खराब छन् यी पोलिसीहरू खुकुलो बनाइनुपर्छ पटक पटक गरिमामय सदनमा मैले आवाज उठाएँ। अस्ति शुक्रबार आएको मौद्रिक नीति निजी क्षेत्रलाई उत्साह प्रदान गर्ने नै छ तर यो बिचमा यही बिचमा अर्थमन्त्री पूर्व अर्थमन्त्री यही गठबन्धनमा दाहिनेपट्टि हुनुहुन्छ उहाँलाई म प्रश्न गर्न चाहन्छु तपाईँ अर्थमन्त्री बनिरहँदाखेरि एउटा नियामक राष्ट्र ब्याङ्कले जति सहकार्य गर्नुपर्थ्यो अर्थ मन्त्रालयमा के गरेको थियो आज नियामकहरूको चाबी कहाँ हुँदो रहेछ कसरी राखिँदो रहेछ र आफूलाई पाएक पर्दा कसरी खोलिँदो रहेछ गत शुक्रबारको मौद्रिक नीतिले स्पष्ट पारेको छ। यो बिचमा लाखौँ लाख पुँजी बजारका लगानीकर्ताहरूको सम्पत्ति मार्जिन ल्यान्डिङ बुझाउन नसक्दा लिलामीमा गएको छ खरबौँ 14 खरबको क्षति छ त्यही पोलिसी करेक्सन गरिदिनुहोस् यो पोलिसी गलत छ पटक पटक सदनमा र सडकमा आवाज उठ्दा ती पोलिसीहरू करेक्सन भएन। म खबरदारी गर्न चाहन्छु राज्यका नियामक निकायहरूमा जुन किसिमको हस्तक्षेप र प्रभाव विगतको शैली छ यो शैलीको म खबरदारी गर्न चाहन्छु आगामी दिन राष्ट्र ब्याङ्कले स्थायी पोलिसी अर्थतन्त्रका तत्तत् क्षेत्रहरूका लागि स्थायी पोलिसी अवलम्बन गरोस् राजनीति प्रभावमा नपरोस् धन्यवाद। सर एयरलाइन्सका जहाज दुर्घटनामा परेका सम्पूर्ण मृत्युवरण गरेका सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारमा हार्दिक संवेदना व्यक्त गर्दछु। यो जहाज दुर्घटनाले नेपालको हवाई क्षेत्र पुरै असुरक्षित छ भने पुनः एकचोटि स्थापित भएको छ दुनियाँमा हाम्रो देशको इमेज ध्वस्त भएको छ सभामुखज्यू यसको जिम्मा कसले लिने निरन्तर यसरी घटना भइराख्ने र यसको जिम्मा कसैले नलिने छानबिन समिति बनाउने र साना तिना कर्मचारीलाई दोषी देखाउने कि ती प्राधिकरण र ती युनिटका मात्र जवाबदेही हो कि त्यो युनिट र प्राधिकरणलाई अस्त व्यस्त बनाउने सरकारको पनि जवाबदेही हो यसमा सरकार जवाबदेही हुन्छ कि हुँदैन सरकार यसको जवाब दिन्छ कि दिँदैन यसको नैतिक जवाब नैतिक जिम्मेवारी लिन्छ कि लिँदैन लिने हो भने कसले लिने हो म सम्माननीय प्रधानमन्त्रीसँग सोध्न चाहन्छु यो दुर्घटनाको जवाबदेही कसले लिने हो कि सानातिना कर्मचारीलाई दोष देखाएर आफू किने हो किनकि सबै सरकारी संयन्त्र एकअर्कासँग अन्तर्सम्बन्धी छ ती तल जो अस्तव्यस्त छ त्यो माथिसँग कनेक्टेड छ सरकार कुन अवस्थाबाट चलिरहेको छ यो दुर्घटनाले धेरै कुराको चित्रण गर्छ दुनियाँले नेपालमा हवाई क्षेत्रमा हवाई जहाजबाट जानु हुँदैन भन्ने सम्प्रेषण भइरहेका छन् पहिला हामी सुन्ने गर्थ्यौँ युरोपियन युनियनले यसलाई कालो सूचीमा राखेको छ र आज जसरी विश्वका न्युज एजेन्सीहरूले नेपालको एयरलाइन्सको प्रचार गरे त्यो प्रचारले के बताउँछ यसो जवाब कसैले दिनुपर्छ कि पर्दैन म प्रश्न गर्न चाहन्छु र म फेरि भने कि सरकारले यसको नैतिक जवाबदेही हुनुपर्छ यदि जनउत्तरदायी सरकार हो साँच्चै जनताप्रति जवाबदेही सरकार हो भने यो घटनाको जिम्मा लिनुपर्छ अन्य देशहरूमा हामी सुन्छौँ कुनै घटना दुर्घटना हो भने सरकारका मन्त्रीहरूले जवाबदेही हुन्छ कहिले राजीनामा दिन्छन् आफ्नो नैतिकता देखाउँछ कि यसको जवाबदेही हामी छौँ यो नैतिकता के नेपालमा मरेकै हो यो सरकार नैतिकवान छैन छ भने किन प्रदर्शन भएन भन्ने प्रश्न गर्न चाहन्छु हामी हेऱ्यौँ यो दुर्घटना भइसकेपछि सम्माननीय प्रधानमन्त्री जानुभयो राज्य संयन्त्र पनि लागे
सुरक्षा संयन्त्रहरू पनि लागे, उद्धार कार्यहरू भयो, मृतकप्रति सम्मान दिने कामहरू भयो, राष्ट्रिय सम्मान प्राप्त भयो, हामीले खुसी लाग्छ। त्यसको लागि सरकारलाई धन्यवाद पनि दिन्छु। तर यही राज्यमा बस दुर्घटना भयो, 15 दिन भइसक्यो बस दुर्घटना भएको, झन्डै 65 जनामा 25 जना मात्र फेला परे, मान्छे जोगाउन त सकिनँ, लास पनि ल्याउन सकिरहेको स्थिति छैन। त्यसमा किन सरकारको त्यो तुत्तदता किन देखिएन, त्यसमा किन उदासीनता देखियो भने प्रश्न गर्न चाहन्छु। यसरी दुईवटा घटनामा किन यस्तो विभेद देखिन्छ, के सरकार विभेद, यो राज्य विभेद किन गरिरहेको छ भन्ने प्रश्न उठ्छ। अहिलेसम्म ती पीडित परिवारले कुनै राहत पाएन, सरकारको कुनै उपस्थिति देखिएन, ती अहिलेसम्म बिमाको पैसा समेत पाउनलाई गुहारिरहेको हामी सुनिरहेका छौँ। यो स्थितिको अन्त चाहन्छौँ हामी। सम्मानीय प्रधान के सम्मानीय सभामुख मार्फत सम्मानीय प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँछौँ कि कम्तीमा सरकार जवाबदेही होस्, एउटा नैतिकताको प्रदर्शन गरोस्, विभेदको अन्तको एउटा उदाहरण बनोस् भन्ने विशेष आग्रह गर्न चाहन्छु। अहिले हामी यो श्रावण महिना बोलबमको एउटा माहौल पनि छ, अहिले बोलबमप्रति बोलबम कँवरियाहरूप्रति विभेद भइरहेको हामी हेर्छौँ। अहिले श्रावण महिनामा शिव भक्तहरू काँवर लिएर सुन्दरी जल जाने, त्यहाँबाट जल ल्याएर पशुपतिमा रिसाल गर्ने, चढाउने एउटा परम्परा छ, एउटा कल्चर छ। यो बोलबम कँवरिया जो कल्चर छ, यसको संरक्षण गर्ने राज्यको दायित्व हो कि होइन, म सम्मानीय प्रधानमन्त्रीले सोध्न चाहन्छु कि यो देशमा बोलबम छ भन्ने कुरा थाहा छ कि छैन। छ भने, यदि सम्मानीय प्रधानमन्त्रीलाई नोटमा छ, जानकारी छ भने, तिनीहरूको संरक्षणको जिम्मा, तिनीहरूको सुरक्षाको जिम्मा, तिनीहरूको व्यवस्थापनको जिम्मा, तिनीहरूको उत्साहित गर्ने जिम्मा के राज्यको हो कि होइन, सरकारको हो कि होइन, किन गरिएन भन्ने प्रश्न गर्न चाहन्छु। आज बोलबम कमारीहरू आफ्नो ताकतमा आफ्नो पसिनामा मात्र अगाडि बढ्ने हो कि राज्यको पनि दायित्व हो? संरक्षण संस्कृतिको संरक्षण गर्ने राज्यको दायित्व होइन? हो भने बोलबम कमरियाप्रति किन यसरी विभेद गरियो भन्ने प्रश्न गर्न चाहन्छु। हामी हेरिरहेछौँ सामान्य उत्सवमा महोत्सवमा राज्यले करोड रुपियाँ खर्च गर्छ, सरकारै सरकार छन्, विभिन्न सरकारले यात्राहरूमा खर्च गरेको हामी हेर्छौँ, त्यो सराहनीय पनि छ। तर बोलबम कमरियाप्रति किन विभेद भयो? उसलाई बस्ने ठाउँ हुँदैन, उसले खाने ठाउँ हुँदैन, उसले सुरक्षा पनि हुँदैन, जो पाए त्यही अपमान गरेको हामी दृश्यहरू सुनिराख्दा के हामी शिव भक्तहरूलाई के अन्य अत्याचार गर्न खोजेको हो, त्यसलाई प्रताडित गर्न खोजेको हो, त्यो संस्कृतिलाई के विशेष निषेध गर्न खोजेको होइन भने त्यसलाई सम्मान गर्न विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, बाटोमा परेका खाल्टाखुल्टीका कारण दुर्घटना निम्तिन्छ र त्यो दुर्घटनाकै कारण अनाहकमा नागरिकले ज्यान गुमाउनु पर्ने हुन्छ। विद्युत प्राधिकरणको हाई भोल्टेजका कारण घरमा रहेका इलेक्ट्रोनिक एप्लायन्सेसहरू जल्छन्, घर नै जलेको समेत सुन्न पाइन्छ, समाचारमा आउने गर्छन्। र खानेपानीले वितरण गरेको स्वच्छ खानेपानी वितरण गर्छु भनेर वितरण गरेको धाराबाट धमिलो र ढल मिसिएको पानी नागरिकको धारामा आउँछ। यस्ता विषयहरूमा राज्य र राज्यका निकायहरू जिम्मेवार हुनुपर्ने हो, जनतासँग क्षमा मागेर सेवा सुधार गर्नुपर्ने हो र त्यसबाट पर्न गएको क्षति उप्र राज्यका निकायले क्षतिपूर्ति दिनुपर्ने हो। तर विडम्बना, कानुनले पनि के भन्छ भने उपभोक्ता संरक्षण ऐन 2075 परिच्छेद 3 अन्तर्गत दफा 7 उपदफा 2 यस्ता सेवा प्रदायकको कारणले भएको क्षतिको सम्पूर्ण जवाबदेही निज नै हुनुपर्नेछ भनेर कानुनले पनि भन्छ। कानुनले समेत निर्दिष्ट गरेका कुराहरूलाई राज्यलाई चाहिँ लागू नहुने हो, राज्यलाई चाहिँ ती कानुन लागू नहुने हो। म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, मेरो निर्वाचन क्षेत्रको बालाजु स्थित माछा पोखरीको चोकैमा रहेको खानेपानीको निकै ठुलो वितरण प्रणालीको पाइप मध्यरातमा ठुलो आवाजसहित त्यहाँ दुर्घटना भयो र त्यो पाइप फुटेर त्यो क्षेत्र निकै ठुलो जलमग्न भयो। जलमग्न हुँदै गर्दा त्यो क्षेत्रका नागरिकले त्यहाँ त्यो क्षेत्रका जनताले निकै ठुलो क्षति बिहोर्नु पर्यो। करिब 20-25 घरको तल्लो तलामा रहेका सबै व्यवसायहरू डुबाउन परेर त्यसबाट निकै ठुलो क्षति बिहोर्नु पर्यो। म प्रत्यक्ष अनुगमनको लागि त्यहाँ पुग्दै गर्दाखेरि त्यहाँको विदारक अवस्था देख्दै गर्दाखेरि प्रत्येक नागरिक प्रत्येक जनता आफ्नो आँखाबाट आँसु चुहाउँदै सरकारलाई गाली गर्दै सराप्तै ती आफ्ना सामग्रीहरू सम्हाल्दै गरेको देखेको थिएँ, निकै निरीह महसुस गरेको थिएँ। म सरकारलाई सोध्न चाहन्छु र सरकारलाई आग्रह गर्न चाहन्छु, त्यसरी राज्यको आफ्नो निकायबाट आफ्ना निकायको कमजोरीको कारणले भएको क्षतिको आकलन गरी सरकारले त्यो क्षतिपूर्तिको भरण गरिदिएर त्यहाँका जनतालाई आफ्नो क्षतिपूर्ति भरिदिनको लागि आग्रह गर्दै यस्ता दुर्घटना निम्तिन नदिनको लागि र सेवा प्रवाहलाई सुधार्नको लागि सरकारको ध्यान आकर्षण गराउँदै हिजो होइन केही दिन अगाडि निकै महत्त्वपूर्ण र भ्रष्टाचारसँग जोडिएको एउटा घटनाक्रमले हामी सबैको ध्यान आकर्षण गराएको जानकारी गराउन चाहन्छु। सभामुख महोदय, विश्व जगतमा नेपालीले शिर झुकाउनु पर्ने गरी भएको एउटा भ्रष्टाचार काण्ड, त्यो यस्तो भ्रष्टाचार काण्ड सक्कली भुटानी शरणार्थीको नाम हटाएर नक्कली नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विश्वमा
अरु देशमा पठाउनको लागि अरमौको प्रसार गर्ने र त्यो प्रसारसँग जोडिएका नेपालका सबैभन्दा महत्त्वपूर्ण राजनीतिक दल र तिनका नेताहरू जोडिएको अझ भन्नुपर्दा त्यस्ता राजनीतिक दलसँग जोडिएका ती नेताहरूको ती नाम जोडिएका नेताहरू यस सदनमा सरकारमै मन्त्रीको रूपमा आसीन रहेका छन्। त्यस्तो भ्रष्टाच काण्डसँग जोडिएको काण्डमा अघिल्लो सरकारले त्यसका अभियुक्तहरूलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएको थियो र त्यो भ्रष्टाच काण्डलाई टुङ्गोमा पुर्याउने गरी प्रयास गरिएको जग जाहेरै छ। तर त्यही काण्डका कारण त्यही कारबाही प्रकरणका कारण सरकारको समीकरण बदल्नुपर्ने अवस्था आएको पनि बजारमा हल्ला नचलेको होइन। हामीलाई त त्यस्तो विश्वास लागेको थिएन सभामुख महोदय, र हामीले त आग्रह गरिरहेका थियौँ त्यसरी तिस्ता भ्रष्टाच काण्डमा समाएका अभियुक्तहरूलाई अनुसन्धान गरेर त्यो काण्डलाई टुङ्गोमा पुर्याउनेछ यो सरकारले भनेर हामीले आशा लिएका थियौँ। तर भर्खरै समाचारमा प्रकाशित भएको छ, सुन्नमा आएको छ, त्यस्तो भ्रष्टाच काण्डसँग जोडिएका अभियुक्तहरूलाई अनुसन्धान गर्ने र पक्राउ गर्ने अधिकृतहरूलाई सरवाह गरिएको छ र त्यस्तो जिम्मेवारीबाट हटाइएको छ। म सरकारलाई गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, यो पुरस्कार हो कि दण्ड हो? सभामुख महोदय, जसरी बजारमा हल्ला चलेको थियो हामीले विश्वास गरेका थिएनौँ, यही घटनाक्रमसँग जोडिएर सरकार परिवर्तन भएको भनेर हामीले विश्वास गरेका थिएनौँ, तर सरकारको आफ्नो घटनाक्रमले यसलाई पुष्टि गर्न सुरु गरेको छ। यस सम्मानित सदनमा आम जनताको ध्यान आकर्षण भएको छ र सरकारले कतै यो भुटानी शरणार्थी प्रकरणलाई सामसुम पार्नको लागि गरेको प्रयास त होइन भनेर जनताले सोध्न थालेका छन्। म यस सरकारका माननीय गृहमन्त्रीज्यूलाई यस सम्मानित सदनको रोष्ट्रमा उपस्थित भएर आम जनताको त्यो संशय दूर गर्ने गरी यसको स्पष्ट जवाब दिनको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद। सामान्य सभामुख महोदय, गोर्खा जिल्लाको धार्से गाउँपालिका वार्ड नम्बर 5 रिसे भन्ने ठाउँमा गत राति अथवा आज बिहान 3 बजेतिर ठुलो पहिरो गएर स्थानीय जितबहादुर गुरुङ, सुलाल गुरुङ, रमेश गुरुङ, रमेश परियार बेपत्ता हुनुभएको छ। 2 घाइतेहरूलाई काठमाडौँमा उपचारको लागि हेलिकप्टर उद्धारबाट ल्याइएको छ। नेपाल सरकारसित हेलिकप्टर उद्धारको लागि याचना गर्दाखेरि सरकारले अथवा गृह मन्त्रालयले हेलिकप्टर उद्धारमा विलम्ब गर्यो र प्राइभेट हेलिकप्टर कम्पनी गयो। भनिएको थियो कि नुवाकोट र धादिङको आकाशमा प्रतिकूल मौसमका कारण सैनिक हेलिकप्टर उड्न सकेन भनिएको थियो, तर यो प्राइभेट निजी कम्पनी कसरी उडान गर्यो र उद्धार भयो? यसमा सरकारको गम्भीर ध्यान आकर्षण भएको छ भन्ने मलाई लाग्दछ। मैले माननीय गृहमन्त्रीज्यूसँग पनि यो प्रश्न गरेको छु। मलाई लाग्छ यस्तो त्रुटिहरू अब नहोस् कि सैनिक हेलिकप्टरलाई लाग्ने प्रतिकूल मौसमको समस्या चाहिँ नै प्राइभेट हेलिकप्टरलाई किन भएन, अथवा उहाँहरू कसरी उडान भर्न सक्नुभयो, अथवा जोखिममा उडान भर्नुभयो कि, त्यसमा छानबिन गर्ने हो कि। खैर, उद्धार भयो, राम्रो भयो। म निर्धारित समय 3 मिनटभित्र यो मैले सम्पूर्ण कुराहरू म राख्न सक्दिनँ सामान्य सभा महोदय। मलाई यस पछाडि मैले यदि समयहरू मागेँ भने म यहाँलाई यो अनुरोध गर्छु कि मैले एक दुईचोटि बोल्न स्किप गरौँला, तर म यो नेपालको एभिएसन सेफ्टीको बारेमा केही कुराहरू राख्न चाहन्छु, म अनुमति चाहन्छु र मलाई निगाह होस्। नेपालमा विगत 70 वर्षदेखि 108 हवाई दुर्घटना भए, 959 जनाको मृत्यु भयो। विगत 2 वर्षमा 7 जहाज दुर्घटना भए। यो 2 वर्ष महामहिम हवाई सेवाका चाहिँ प्रमुख अथवा चाहिँ नागरिक उड्डयन प्राधिकरणका प्रमुख को उपस्थितिमा, उहाँ त यस पहिला पनि इन्जिनियर हुनुहुन्थ्यो, नेपालको राष्ट्रिय गौरवका 3 विमानस्थलहरू लुम्बिनी अथवा भैरवा विमानस्थल, पोखरा, काठमाडौँको पनि उहाँ इन्चार्ज भएर यहाँ अवतरित हुनुभएको। उहाँको एक्सेसको कुरा गर्दाखेरि हामीलाई डर लाग्छ। पोखरा विमानस्थलको निर्माण गर्दै गर्दाखेरि पोखरा विमानस्थल निकै होचो, रनवे निकै होचो बनाइयो, सुनिन्छ पोखरा विमानस्थल होचो बनाउँदाखेरि अग्ला डाँडाहरू, अप्रोच गर्ने डाँडाहरू काट्नुपर्ने थियो, 12 मिटरदेखि 42 मिटरसम्म डाँडा काट्नुपर्ने थियो, त्यहाँ 2 अरबको ठेक्का लगाइयो। यो
यसरी चाहिँ भ्रष्टाचारको श्रृङ्खला को स्पष्ट खाका कोर्न सक्ने इन्जिनियरहरू विराजमान छन् तत्तत् पदमा। मैले सौर्य एयरलाइन्सको जहाजको दुर्घटनाको बारेमा क्याप्टेन केवी लिम्बू र कुमार पाण्डेको पाण्डेको मैले केही गुनासाहरू अथवा उहाँको चाहिँ क्रिटिकल विचारहरू सुने। उहाँहरूले भन्नुहुन्थ्यो कि क्याप्टेनले नै निर्धारित गर्छ फ्लाइटमा, तर हवाई सेवाका सञ्चालकहरूलाई उहाँहरूलाई प्लिजिङ गर्नलाई अथवा खुसी पार्नलाई क्याप्टनले उडान भर्यो कि भन्ने संशय पनि छ। हुन त क्याप्टन साक्ष्य अहिले उहाँ चाहिँ उपचारमा हुनुहुन्छ, उहाँ बाँच्नुभएको छ, हामीलाई खुसी लागेको छ। दिवंगत 18 जनाको निधन भएको छ। काठमाडौँको नेपालको एउटै एक्सेस काठमाडौँ विमानस्थलको यो हालत छ। यसरी दुर्घटना भइरहँदाखेरि आइकाओले यति निर्मम भएर 2022 पत्र लेखेको छ, किटानीका साथ पत्र लेखेको छ कि नेपालको हवाई सेवामा चाहिँ रेगुलेटरी अथोरिटी र सेवा दिनेलाई छुट्याउनु पर्नेछ। नेपालको नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सेवाको हिसाबले अथवा ठेक्का गर्नु छ भने पनि यहाँ ठेक्कामा लालायित कर्मचारीहरूलाई छुट्याएर अहिलेको डिजीलाई ठेक्काको व्यवस्थाको लागि चाहिँ नै सिओ बनाइदिए हुन्छ। अन्यथा नेपालको हवाई सेवा युरोपियन युनियनले हामीलाई कालो सूचीमा राखेको छ। नेपालको हवाई सेवा अथवा नेपाल एयरलाइन्सले युरोपमा उड्न सकेको छैन। यो परिस्थितिमा नेपालको यति गम्भीर स्थितिमा हामी पुगेका छौँ, हाम्रो पर्यटन क्षेत्र कोमामा गइसकेको छ। यस कारणले गर्दा म सम्माननीय सभामुख महोदय मार्फत म यो अनुरोध गर्न चाहन्छु कि नेपालको हवाई सेवाको लागि मलाई त लाग्दछ सम्माननीय सभामुख महोदय सरकारसँग परामर्श गरेर सम्माननीय सभामुख महोदयले यो विषयमा रुलिङ नै गर्नुपर्नेछ। हुन त बसका विषयमा, बस दुर्घटनाको विषयमा सरकार अनुत्तरित छ र हामीले आधा झन्डा झुकायौँ हवाई सेवाको दुर्घटनाको विषयमा, र त्यहाँ 18 जना मृत अवस्थामा पुगिसकेको अवस्थामा 65 जनाको बारेमा हाम्रो समाजमा यो चाहिँ डिस्क्रिमिनेसन भयो भन्ने पनि प्रश्न उठेको छ। मान्य सदस्य समय सकियो। सामान्य सभामुख महोदय, सामान्य सभामुख महोदयलाई म यो अनुरोध गर्न चाहन्छु कि यो विषयमा सामान्य सभामुख महोदयले आज भोलि जहिले पनि यो विषय उठ्दाखेरि रुलिङ गर्नुपर्ने मैले देखेको छु। यही अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल। मान्य देशभर बाढी पहिरो बस दुर्घटना र हवाई दुर्घटनाबाट ज्यान गुमाएका सबैप्रति मेरो पार्टीको तर्फबाट र मेरो तर्फबाट समेत हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। म विशेष गरेर आज सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि भर्खरै भएको सौर्य एयरलाइन्स दुर्घटनाको विषयमा केही गम्भीर प्रश्नहरू यो दुर्घटनाबाट उठेका छन्। यो सौर्य एयरलाइन्सले जुन सी चेक गराउनु पर्ने थियो त्यो पोखरा नै लानुपर्ने अथवा पोखरामै गराउनु पर्ने, काठमाडौँमा हुन नपर्ने अथवा काठमाडौँमा हुन नसक्ने केही कारण थियो कि थिएन, अथवा काठमाडौँमा त्यो हुन सक्ने हो कि होइन? नेपाल एयरलाइन्स, बुद्ध एयर, यति एयर र नेपाल आर्मीको ह्याङ्गरमा यो सी चेक गराउने सुविधा लिन सकिन्थ्यो कि सकिँदैन थियो, र त्यहाँ प्रयत्न गरियो कि गरिएन? यसतर्फ नियामक निकाय, मन्त्रालय अथवा सम्बन्धित सबैको चाहिँ नै ध्यान जान जरुरी छ र यसतर्फ खोजी हुन जरुरी छ भन्ने म ठान्दछु। यो सँगसँगै त्यति ठुलो सङ्ख्यामा कर्मचारीहरू जानुपर्ने र त्यसमाथि पनि गैर प्राविधिकहरू जानुपर्ने, त्यो उडान अनुमति दिनुभन्दा अगाडि को को जाँदैछन् र कति जाँदैछन् भन्ने हेर्ने कुनै निकाय छ कि छैन, हेर्नु पर्दथ्यो कि पर्दैन थियो, र असम्बन्धित मानिसहरू किन गए भन्ने कुरा बाहिर उठिराखेको छ। यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि
जो नियामक निकाय छ उसको लापरवाही त देखिन्छ नै, तर यो सौर्य एयरलाइन्स दुर्घटनामा मात्र होइन, भर्खरै एउटा समाचार आएको छ सभामुख महोदय, गत माघमा भनेको अघिल्लो सालको माघ महिनामा जब हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आयो भनेर भन्यौँ, अथवा चाहिँ नि क्यानले त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अब अन्तर्राष्ट्रिय उडान सुरु भयो अथवा उडान सुरु भयो भनेर घोषणा गरियो, उद्घाटन गरियो, त्यो बेलासम्म अथवा त्यो समय त्यो पोखरा विमानस्थल जहाजहरू उडानको लागि उपयुक्त थिएन भन्ने तथ्य आइसकेको छ। त्यहाँ जडान हुनुपर्ने सबै प्रविधिहरू जडान भइसकेको थिएन। त्यहाँ आइएफआर र भिएफआर जुन दुई तरिकाबाट जहाज उडान हुन्छ त्यसमा त्यो प्रविधि चाहिँ नि प्रकाशित भइसकेको थिएन, र जसका कारण यति एयरलाइन्सको दुर्घटना भयो भन्नेसम्म समाचारहरू बाहिर आइराखेको हुनाले सम्बन्धित निकायले यस विषयमा व्यापक छानबिन गर्नुपर्छ, किनभने यात्राका साधनहरूमध्ये हवाई उडानलाई सबभन्दा सुरक्षित साधन र माध्यमको रूपमा उपयोग गरिन्छ, तर हाम्रो देशको सन्दर्भलाई हेर्ने हो भने अत्यन्तै असुरक्षित, अत्यन्तै भयावह माध्यमको रूपमा अहिले यो चित्रित हुन थालेको छ। त्यसकारण यसलाई सुरक्षित बनाउन, व्यवस्थित बनाउन हामी सबैको ध्यान जान जरुरी छ, र म सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यसपालि पनि अहिले भर्खरै जुन छानबिन आयोग गठन भएको छ त्यसमा गम्भीर त्रुटि भएको छ भन्ने कुराहरू बाहिर आइराखेको छ। यसलाई सरकारले सुनेर छाड्नुहुन्न, र म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, यो सुनेर छाड्ने विषय होइन कि त्यो सौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो चाहिँ अनुसन्धानको सबभन्दा पहिलो दायरामा आउँछन् उनका भिनाजुलाई चाहिँ अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला, र एउटै मान्छेलाई पटक पटक यस प्रकारको छानबिनको जिम्मेवारी किन दिइँदैछ भन्ने कुरातर्फ पनि मन्त्रालयको ध्यान जान जरुरी छ, र म मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।